काठमाडौँको सिनामङ्गलमा शङ्कास्पद वस्तु बम लेखिएको फेला परेको छ। सिनामङ्गल पुल नजिक रहेको खोटाङ हलेसी ज्वेलर्सको सटर अगाडि शङ्कास्पद वस्तु बम फेला परेको प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी सीताराम रिजालले जानकारी दिएका छन्। उनका अनुसार शङ्कास्पद वस्तु बम फेला परेपछि नेपाली सेनाको टोलीलाई खबर गरिएको छ। केही समयमा सेनाको टोली आइपुग्ने उनले बताएका छन्। यति बेला सिनामङ्गलमा भेटिएको शङ्कास्पद वस्तुलाई निष्क्रिय पार्न नेपाली सेनाको टोली पुगेको छ। बुधबार बिहान काठमाडौँको मेडिकल कलेजबाट पुरानो बानेश्वर जाने सडक पेटीमा शङ्कास्पद वस्तु बम फेला परेको हो। वस्तुलाई निष्क्रिय पार्न सेनाको टोली घटनास्थलमा पुगेको छ। नेपाल उत्थान क्रान्तिकारी पार्टी लेखिएको पर्चा समेत फेला पारेको छ। खोटाङ हलेसी ज्वेलर्स अगाडि उक्त शङ्कास्पद वस्तु फेला परेको हो। प्रहरी र सशस्त्र प्रहरी पनि घटनास्थलमा खटिएको छ। शङ्कास्पद वस्तु कसले र किन हालेको हो भन्ने बारे पनि अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी सीताराम रिजालले जानकारी दिएका छन्। दर्शकबिन पर्चामा लेखिएको छ, खोटाङ हलेसी ज्वेलर्सको साउजी हाम्रो पार्टी नेपाल उत्थान क्रान्तिकारी पार्टीलाई सपोर्ट गर्नुहोस्। तपाईँको सहयोगहरूले हाम्रो देश र जनताहरूलाई हाम्रो प्रगति हुनेछ भन्ने हाम्रो आशा लागेको छ। यहाँ आरडीएक्स बारुदको बम राखिएको छ, सावधान रहनुहोला। संयोजक सफल भनेर पनि लेखिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तो त्रासको स्थिति छ देशमा। दर्शक महानुभावहरू, यसबारे पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा टिप्पणी लेख्नेलाई मात्रै पक्राउ गरेको भन्दै कर्मचारीहरूले विरोध जनाएका छन्। ललिता निवास जग्गा प्रकरणमा निर्णयकर्तालाई उन्मुक्ति अर्थात् नेताहरूलाई उन्मुक्ति दिलाएर तल्लो तहका कर्मचारीहरूलाई मात्र अनुसन्धानका नाममा पक्राउ गरिएको भन्दै निजामती कर्मचारी सङ्घहरूले विरोध अभियान सुरु गरेका छन्। निजामती सेवा संरक्षण समूह बनाएर उनीहरूले विरोध अभियान चलाएका हुन्। ललिता निवास जग्गामा अनियमितता प्रकरणमा निर्णय प्रक्रियामा कुनै पनि भूमिका नहुने तल्लो तहका कर्मचारीहरूलाई फसाइएको उनीहरूको आरोप रहेको छ। निर्णयकर्तालाई कारबाहीको दायरामा नल्याउने तर राय राख्ने, शाखा अधिकृत कार्यालयको नक्सा ट्रेस्ट प्रमाणित गर्ने, अमिन्द्र कार्यालयको विवरण लेखी पठाउने, खरिदार लगायतलाई धरपकड र पक्राउ गरिएको भन्दै समूहले आफ्नो ध्यान आकर्षण समेत जनाएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय ललिता निवास जग्गा प्रकरणमा ठुला नेताहरूलाई पक्राउ नगरेको भन्दै कतिपयले विरोध समेत गरेका छन्। कतिपयले भने कर्मचारीहरूलाई पनि पक्राउ गरेको हुँदा राम्रो गरेको र अब देशमा भ्रष्टाचारीहरूको ठाउँ नरहेको भन्दै कतिपयले सपोर्ट समेत गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले हालै पारित विधेयकले हिंसालाई प्रोत्साहन गरेको बताएका छन्। नेपाल ऐन संशोधन गर्न विधेयक 2080 पारित भएसँगै अध्यक्ष थापाले असन्तुष्टि जनाएका छन्। उनले भने कमल थापाले नेपाल डरलाग्दो हिंसाको भुमरीमा फस्न सक्ने बताएका छन्। हिंसा र अपराधलाई उन्मुक्ति दिने यो विधेयक कानुन बन्यो भने नेपाल डरलाग्दो हिंसाको भुमरीमा फस्न सक्दछ। उनले भनेका छन्, विधेयकले राजनीतिक प्रणालीसँग असहमत हुनेलाई हिंसात्मक विद्रोह कर हिंसाबाट सफल नभई शान्तिपूर्ण राजनीतिमा आउने बहानामा सबै अपराध माफ भइहाल्छ भन्ने सन्देश दिएको छ। गणतन्त्र भनेको के यही हो भन्दै उनले प्रश्न गरेका छन्। प्रतिनिधि सभाको पछिल्लो बैठकबाट उक्त विधेयक पारित भएपछि यति बेला सर्वत्र आलोचना भइरहेको छ। दर्शक महानुभावहरू, अन्ततः राजनीतिको नाममा जे गरे पनि हुन्छ भनेर यो विधेयकले प्रकष्ट देखाएको भनेर कतिपयले चौतर्फी आरोप समेत लगाएका छन्। दर्शकबिन पत्नी सीता दाहालको निधनपछि शोकमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आजदेखि औपचारिक कार्यक्रमहरूमा सहभागी हुने भएका छन्। दाहाल आज बिहान अखिल क्रान्तिकारीको संयोजनमा कीर्तिपुरमा आयोजना गरिएको वृहत वृक्षरोपण कार्यक्रममा सहभागी हुनेछन्। त्यसपछि बुढी गण्डकी जलविद्युत आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्ने उनी आजै गोर्खा जाने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहाल बिहान 11 बजे गोर्खा जाने सचिवालयले जानकारी दिएको छ। बुढी गण्डकी आयोजनाको वातावरण मुआब्जा वितरण, पुनर्वास तथा पुनर्स्थापना इकाइ रहेको गोर्खाको सिउरेनी टारमा आयोजनाको फिल्ड कार्यालय प्रधानमन्त्रीले उद्घाटन गर्ने आयोजनाका प्रमुख कार्यकारी अधिकृत जगत सुरेशले जानकारी दिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच मन्त्री परिषदको बैठक बालुवाटारमा सुरु भएको छ। यता मन्त्री परिषदको बैठक बालुवाटारमा सुरु भएको हो। बुधबार बिहान 8:30 बजेदेखि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक सुरु भएको हो। बैठकले समसामयिक र दैनिक प्रशासनिक सम्बन्धी केही निर्णयहरू गर्ने मन्त्रीहरूले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आजदेखि औपचारिक कार्यक्रममा सामेल हुने भएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कम्बोडिया प्रस्थान गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कम्बोडिया प्रस्थान गरेका हुन्। कम्बोडियामा हुन गइरहेको निर्वाचन पर्यवेक्षणका लागि केपी शर्मा ओली मंगलबार राति त्यसतर्फ प्रस्थान गरेका हुन्। ओलीको भ्रमण दलमा पत्नी राधिका साक्य र उपमहासचिव विष्णु रिमाल लगायत रहेका छन्। कम्बोडिया प्रस्थान गर्नु अघि केपी शर्मा ओलीले पार्टीको कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र उपाध्यक्ष सुभाष चन्द्र नेमाङलाई दिएको उनको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, यता दलहरूको उदासीनताले संसदीय समितिको नेतृत्व चयन हुन नसकेको सभामुख देवराज घिमिरेले टिप्पणी गरेका छन्। सभामुख देवराज घिमिरेले दलहरूको उदासीनता र सदनमा बजेटमाथिको छलफलमा व्यस्तता हुँदा संसदीय समितिहरूको नियमित बैठक बस्न नसकेको र सभापति पनि चयन हुन नसकेको उनले बताएका छन्। मंगलबार आफ्नै कार्यकक्षमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले संसदीय समितिको नेतृत्व चयन हुन नसक्दा ज्येष्ठ सदस्यबाटै काम चलाइएको बताएका छन्। सबै सदस्यहरू फुल हाउसमा व्यस्त थियौं, फुल हाउसमै फुर्सद थिएन। यसबीचमा भएका अवरोध खोल्नेमा केन्द्रित भयौं, त्यसकारण समिति बैठक नियमित सञ्चालन गर्न सकिएन। फुर्सद नहुँदा नेतृत्व चयन हुन सकेन। उनले भने अत्यावश्यक काम ज्येष्ठ सदस्यका आधारमा गरिएको भन्दै घिमिरेले 10 साउनमा बस्ने प्रतिनिधि सभाको आगामी बैठकपछि सभापति चयन प्रक्रिया अगाडि बढ्ने समेत विश्वास दिलाएका छन्। दर्शकबिन, यता काङ्ग्रेस केन्द्रीय समिति बैठकमा आजदेखि केन्द्रीय सदस्यहरूले धारणा राख्ने भएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बिहान 11 बजेदेखि सुरु हुने बैठकमा केन्द्रीय सदस्यहरूले धारणा राख्ने बताइएको छ। मंगलबार महामन्त्री विश्वप्रकाश शर्माले बैठकमा 10 एजेन्डा प्रस्तुत गरेका थिए। उक्त एजेन्डामाथि आजदेखि केन्द्रीय सदस्यहरूले आफ्नो धारणा तथा सुझाव प्रस्तुत गर्ने बताइएको छ। काङ्ग्रेसमा 168 जना केन्द्रीय सदस्य हुनुपर्नेमा हाल 158 जना मात्र रहेका छन्। महामन्त्री शर्माले प्रस्तुत गरेको एजेन्डामाथि धारणा राख्न प्रत्येक केन्द्रीय सदस्यले कम्तीमा 5 मिनटको समय दिएको छ। काङ्ग्रेसले यसपालिको केन्द्रीय समिति बैठक लाइभ गरेको छ। आजको बैठक पनि लाइभ हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसको बैठकपछि अजय बाबुसँग आरजु देउबारे आक्रोश पोखेकी छिन्। मलाई सबै थाहा छ, देखाइदिन्छु भन्दै उनले आक्रोश पोखेकी हुन्। दर्शक महानुभावहरू, मंगलबार काङ्ग्रेस केन्द्रीय समितिको बैठक पार्टी मुख्यालय सानेपामा बसेको हो। बैठकपछि बाहिर निस्किने क्रममा काङ्ग्रेसकी नेतृ आरजु राणा देउवाले केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीसँग आक्रोश पोखेकी छिन्। त्यस क्रममा उनले शिवाकोटीलाई देखाइदिन्छु भन्दै धम्काएको एक नेताले बताएका हुन्। बैठक स्थलबाट बाहिरिने क्रममा नेताहरू अर्कासँग भलाकुसारी गरिरहेका थिए। यही क्रममा आरजु देउवा राणाले शिवाकोटीलाई आफूतिर बोलाउँदै भनिन्, अजयजी यता आउनुहोस् त। आरजुले बोलाएपछि शिवाकोटी उनी भएको नजिक पुगेका हुन्। त्यसपछि आरजुले सोधिन्, बाहिर के बोल्दै हिँड्नु भएको छ भन्दै आक्रोश पोखेकी थिइन्। शिवाकोटीले भनेका थिए के बोलेर। त्यसपछि आरजु आक्रोशित बनेकी थिइन्। उनले बाहिर कसले के बोल्यो भन्ने आफूले थाहा पाउने गरेको र शिवाकोटीले बोलेको कुरा पनि थाहा पाएको भन्दै चेतावनी दिएकी थिइन्। आरजुले नक्कली भुटानी शरणार्थी प्रकरणमा शिवाकोटीले दिएको अभिव्यक्तिलाई लक्षित गर्दै आक्रोश पोखेकी थिइन्। ती नेताले जानकारी दिएका छन्। यो प्रकरणमा काङ्ग्रेस नेता बालकृष्ण खाँड थुनामा छन्। यो प्रकरणमा एउटा अडियो सार्वजनिक भएको छ जसमा आरजुको नाम समेत जोडिएको छ। आरजु आफूले उक्त अडियो छानबिनका लागि प्रहरीमा उजुरी दिएकी थिए। शिवाकोटीले भने शरणार्थी प्रकरणमा कुनै पनि दोषी उम्किन नहुने बताउँदै आएका थिए। आरजु देउवा राणाले भनिन्, मलाई सबै थाहा छ, म देखाइदिन्छु। आरजु राणा देउवा आक्रोशित बन्दै गएपछि शिवाकोटीलाई अर्का केन्द्रीय सदस्य उमेश जङ रायमाझीले आफूतिर तानेर लगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति पाउने भएकाले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको नेपाली काङ्ग्रेसका नेता पूर्णबहादुर खड्काले खुलासा गरेका छन्। नेपाली काङ्ग्रेसका उपसभापति तथा पूर्व उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिए बापत नेपाली काङ्ग्रेसले राष्ट्रपति पद पाउने पूर्ण सहमति भएको खुलासा गरेका हुन्। मंगलबार सुरु भएको पार्टीको केन्द्रीय कार्यालय समिति बैठकमा उपप्रधानमन्त्री खड्काले नेपाली काङ्ग्रेसले राष्ट्रपति पाउने शर्तमा
प्रधानमन्त्री दाहाललाई पुस 26 गते विश्वासको मत दिएको बताएका छन्। एमाले, माओवादी केन्द्र लगायतका दलहरूको गठबन्धनमा प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री प्रचण्डलाई प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले पनि विश्वासको मत दिएको थियो।